सर्वप्रथम 10औं श्रेणीका नानीहरूलाई तथा विद्यार्थीगणलाई मेरो शुभ प्रभात साथै स्नेह अभिवादन। र 10औं श्रेणीका विद्यार्थीगण जसको पहिलो भाषापत्र नेपाली छ, उहाँहरू सबैलाई यो जुन अनलाइन क्लास छ र सिडिओको मार्फत, सिडिओ नेटवर्कको मार्फत जुन प्रसारण हुँदैछ त्यसलाई हेरिदिने आग्रह गर्दछु। र साथै हाम्रा जति पनि महानुभावहरू छन् उहाँहरूलाई पनि भन्न चाहन्छु कि यो जुन चाहिँ च्यानल मार्फत जुन अनलाइन क्लास हुँदैछ नेपालीको, हाम्रा दुर्गम क्षेत्रमा पुग्ने बस्ने विद्यार्थीगणमा नपुगेको पनि हुनसक्छ र त्यहाँ पनि पुर्याइदिने आग्रह गर्दछु। र मेरो परिचय तपाईहरुलाई दिन चाहन्छु। मेरो नाम विजय ब्लोन, विद्यालय अम्बियोक उच्च माध्यमिक विद्यालय गुरुबथान। र यो महामारीको कारण केही विलम्ब हुन गयो। यो श्रेणी, यो कक्षा पहिला नै चलाउने एउटा कार्यक्रमको महत्त्व गरेको थियौं, मिलाएको थियौं। र यसका विशेष सिडिओ नेटवर्कका जुन कर्णधार भाइ हुनुहुन्छ खगेन्द्र बस्नेतज्यू, उहाँलाई पनि धन्यवाद र आभार टक्राउँछु। र यो महामारीको चपेटमा यो स्टुडियोमा आउन पनि धेरै गाह्रो, तर पनि यो सबैलाई नानीहरूको अहिलेको जुन एउटा महत्त्वपूर्ण समय छ, शैक्षिक सत्र चलिरहेको छ, त्यसमा केही सहयोग पुग्छ कि नानीहरूलाई केही राहत मिल्छ कि भन्ने उद्देश्य लिएर आज म नानीहरूको समक्षमा दुईटा उपहार लिएर आएको छु। र उपहार भन्दाखेरि अब त्यो कुनै गिफ्ट छैन, उपहार भन्दाखेरि दुईटा कविता लिएर उपस्थित छु। र हाम्रा 10औं श्रेणीका नानीहरूलाई, विद्यार्थीगणलाई मेरो एउटा आग्रह छ, आन्तरिक निवेदन छ। सो के हो भने यो पढ्दाखेरि चाहिँ जुन कविता पढाइन्छ, कविता पढ्दाखेरि चाहिँ एकदम मनोयोग दिएर आफ्नो दत्त चित्तले ध्यानपूर्वक सुनिदिने र यसलाई हेरिदिने। र यदि बुझ्नु भएन भने नानीहरूले सोध्नु पनि सक्नेछन्, सक्नु पनि हुन्छ। त्यसको निम्ति हामी सम्पर्क नम्बर पनि उपलब्ध गराउनेछौँ। र यसले गर्दाखेरि चाहिँ जुन आजको जुन कविता, पहिलो कविता म पढाउन गइरहेछु, त्यो कविताको शीर्षक छ देश महिमा। हुन त अब देश महिमा कविता नानीहरूले पढिसके पनि होला, धेरै क्लासहरू पनि भइसके अनलाइन क्लास मार्फत। तर पनि म यो आज अनलाइन मार्फत यो पनि पढाउन इच्छा भयो र म पढाउन लागिरहेछु। र यो देश महिमा कविताका कवि हुनुहुन्छ पुष्पलाल उपाध्यायज्यू। र उहाँ आसामका एकजना प्रतिष्ठित कवि अर्थात् उत्तर पूर्वी क्षेत्रका कवि, अर्थात् भनौँ भने हाम्रा भारतीय नेपाली साहित्यका एकजना स्तम्भ, एकजना कवि, एकजना स्रष्टा। र उहाँले लेख्नु भएको जुन देश महिमा छ र कविको परिचय कविता
व्याख्या गर्नु अघि म यो भन्न चाहन्छु कि कविको परिचय छोटोमा संक्षिप्तमा म नानीहरूलाई बताउन चाहन्छु। र कविको जन्म भएको छ सन् 1906 आसाममा। र आसाममा उहाँको जन्म भएको लक्ष्मी पूजाको दिन। त लक्ष्मी पूजाको दिन भनेपछि हाम्रा महाकवि लक्ष्मी प्रसाद देवकोटा पनि लक्ष्मी पूजाकै दिन जन्म भएको। त्यो डेट अथवा तारिख दिनाङ्क फरक हुनसक्छ, तर लक्ष्मी पूजाकै दिन जन्म भएको। त्यो अलिकति मिलाएर ट्याली गरेर पढ्दाखेरि नानीहरूलाई सुविधा हुन्छ, किनभने यो मल्टिपल चोइसमा नानीहरूलाई कविको जन्म कहिले भएको थियो, या त कुन ठाउँमा भएको थियो, जस्तो आसाम या दार्जिलिङ या सिलगढी या सिक्किम त्यस्तो दिएको हुन्छ। त्यसमध्ये एउटा छान्नु पर्यो नानीहरूले मल्टिपल चोइसमा। त्यसमा जस्तो सिक्किम आसाम भन्नु पर्यो। त यस्तो मल्टिपल चोइसको पनि आउँछ र कविको परिचयमा त्यो कुराहरू नानीहरूले ख्याल गर्नु पर्यो। र उहाँ विशेष गरिकन कुनै पनि कवि, कोही पनि स्रष्टा त्यसभन्दा अघिल्ला अग्रजहरूबाट अथवा समकालीनहरूबाट पनि प्रभावित रहेका हुन्छन्। र जस्तो उहाँ पनि प्रभावित छन्, जस्तो मानन्द सापकोटासँग प्रभावित छन्, जस्तो अब तपाईँहरूले बुझ्नुहुन्छ कि धरणीधर, लेखनाथ, यस्ता कविहरूसँग उहाँको प्रभावित हुनुहुन्छ उहाँ। र उहाँको कविता आदर्शवादी एउटा, सँगसँगै देशप्रेमका कविताहरू, त्यस्तै एउटा समाज सुधारबारे, अनि जति पनि उहाँले कविताहरू लेखेका छन् त्यो चाहिँ एउटा छन्दमा लेख्नु भएको छ। र छन्दमा चाहिँ एउटा कस्तो भनेदेखिलाई सरल छन्दमा, जस्तो यो देशमा कविता नै शास्त्रीय छन्दमा लेखिएको छ, सरल सरल, बुझ्नुमा कुनै असुविधा छैन। र यो सरल छन्दमा लेखिएको कविता हो र शास्त्रीय छन्द हो यो। त उहाँले यो कविता लेख्नु भएको छ र सँगसँगै उहाँ एकजना समाज सुधारक पनि हुन्। र उहाँको दुईटा कविता सङ्ग्रह, मुख्य रूपले दुईटा कविता सङ्ग्रह, अरू नानीहरूले पढ्ने लामो व्याख्या गर्नु सक्दिनँ, सबैको पनि कमी हो। र उहाँले दुईटा कविता, जस्तो पुष्पाञ्जली कविता सङ्ग्रह छ एउटा, अर्को छ उहाँको उषा मञ्जरी 1988। उषा मञ्जरी चाहिँ 1988 मा चाहिँ साहित्य अकादमी पुरस्कारद्वारा पुरस्कृत, अर्थात् अकादमी भनेपछि भारत सरकारले दिने साहित्यमा सर्वोच्च एउटा पुरस्कार, मान्यता प्राप्त, सरकारी मान्यता प्राप्त एउटा पुरस्कार उहाँलाई प्रदान गरिएको थियो अथवा उहाँले प्राप्त गर्नुभएको थियो। त्यो सन् 1988 कविताको सङ्कलन, कविताको नाम उषा मञ्जरी। अनि उहाँले अब यस्तो मल्टिपल चोइसमा पनि आउन सक्छ क्वेसन, उहाँले कुन कविता सङ्ग्रहको निम्ति चाहिँ अब साहित्य अकादमी प्राप्त गर्नुभयो। अब मल्टिपल चोइसमा उषा मञ्जरीको लागि लेख्नु पर्यो। त यो प्रकारले हामीले छोटो छोटो कस्ता किसिमका कवि थिए, उहाँको प्रवृत्ति के थियो, यो कुराहरू पनि हामीले ख्याल गर्दै जानु पर्यो। र उहाँको मृत्यु चाहिँ 1989 मा चाहिँ उहाँको देहान्त, उहाँको मृत्यु भएको थियो। र आसामका कवि, अर्थात् हाम्रो भारतीय कवि, मैले अघि नै भनिहालेँ, हाम्रा भारतका कवि। यहाँ एउटा कुरा हामीले बुझ्नुपर्छ, एउटा सिङ्गो भारत, एउटा नेपाली साहित्य सिङ्गो, नेपाली सिङ्गो वाङ्मयको कुरा गर्नु हो भने नेपालको कविहरूको, कथाकारको, स्रष्टाहरूको कुरा पनि आउँछ। तर यो हाम्रो भारतीय कविमा आसामको कवि, यो कुरा हामीले बुझ्नुपर्छ। भारतीय कवि अथवा भारतीय कविहरू छन् अथवा कथाकारहरू को छन्, यो कुरो हामीले ख्याल गर्नुपर्छ। र उहाँ चाहिँ आसामका कवि भनेपछि भारतीय कवि, यो कुरो नानीहरूले ख्याल गर्नुपर्छ। नानीहरूमा त्यो कतिवटा जानकारी हुँदैन। अथवा भारतीय कवि, नेपालका कवि होइन, आसामका कवि।
यो कुरोलाई अलिकति ध्यानपूर्वक नानीहरूले पढ्नु पर्यो। र कविता सुरु गर्नु अगाडि मैले एक दुईवटा कुरो अघि पनि भने कि यसलाई मनोयोगसँग ध्यान दिएर दत्तचित्तले पढ्नु पर्यो कविता। र अर्को कुरा चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ अब कविता चाहिँ यसलाई सङ्केतमा अप्रत्यक्ष रूपमा छन्दहरू भयो, यतापट्टि बिम्बहरू प्रतीकहरूको प्रयोगहरू हुन्छ कवितामा, अप्रत्यक्ष रूपमा लेखिएको हुन्छ। त्यसलाई बुझ्नु चाहिँ नानीहरूले घरिघरि विद्यार्थीगणले चाहिँ घरिघरि प्रयास गर्नुपर्छ, किनभने त्यसले एउटा शब्दले बहुअर्थ बोकिराखेको हुन्छ। त्यो अर्थ चाहिँ हामीले डिक्सनरीसँग मिलाउन सक्दैनौँ। अनि किताबमै दिएको जुन चाहिँ अर्थ छ, नानीहरूको 10औं श्रेणीको किताब पनि छ, गाइडहरू पनि पाउनुहुन्छ, त्यहाँ पनि त्यसको अर्थ दिएको छ। तर त्यसको अर्थले परिपूर्ण हुँदैन। कविताको यस्तो हुन्छ कि त्यसले बहु अर्थ बोकेको हुन्छ। कविको यो कुनै विज्ञान होइन कि 2 जोड्दाखेरि 4 हुन्छ अथवा 4 हुन्छ भन्ने होइन। कविताको उसलाई बुझाउने प्रक्रिया आफ्नो आफ्नो हुन्छ, बुझ्ने प्रक्रिया पनि आफ्नो आफ्नो हुन्छ। र त्यो आधारमा नानीहरूले पनि यसलाई बारम्बार पढेर बुझेन भने, घरिघरि पढेर अनि सँगसँगै शब्दहरू बुझेन भने चाहिँ यसलाई हामीलाई अथवा मलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ। सम्पर्क गर्ने त्यो नम्बर हामी उपलब्ध गराउनेछु। त्यो कुरा अघि मैले फेरि पनि। र यो देश महिमा कविता, अब देश महिमा जस्तो कि अब देश महिमा, म देश महिमाको कुरा गर्दैछु। देश महिमा, अब देश महिमा भनेको चाहिँ त्यहाँ एउटा देशको महिमा, त्यहाँ को छैन। अर्थात् को भन्नुको मतलब चाहिँ हो त्यहाँ सम्बन्धजनक एउटा को विभक्ति हो। र त्यो विभक्तिमा चाहिँ त्यहाँ देशको नलेखेर देश महिमा लेखेको छ। यो कुरा शीर्षकलाई पहिला चर्चा गर्दाखेरि हामी किन पहिला शीर्षक बुझ्नु पर्यो। कविताको शीर्षकले के भन्दैछ? त कविताको शीर्षकले भन्दैछ कि देशको महिमा, अथवा महिमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ महिमा भनेको चाहिँ गुणगान गाउनु, प्रशंसा गर्नु, महात्मामय पनि हामी भन्छौँ, अथवा देशभक्ति, राष्ट्रिय भक्ति, आफ्नो राष्ट्रको, देशको, आफ्नो मातृभूमिको चाहिँ गुणगान गाउनु। त यस्तो हुन्छ। र देश महिमामा चाहिँ कविले चाहिँ आफ्नो राष्ट्रको, आफ्नो मातृभूमिको गुणगान गाउनु भएको छ। र त्यो गुणगान कसरी गाउनु भएको छ त्यो कुरा म पहिला एक सरो कविता पहिलो पद्यांश, दोस्रो, तेस्रो र चौथो छ। चौथो पद्यांश म पहिला सरर पढ्छु, त्यस पछाडि एक एक गरेर नानीहरूलाई म बुझाउने प्रयास गर्छु। र यो बुझाउने एउटा सहयोग, नानीहरूलाई सहयोग मात्रै हो। त्यसमा मेरै पनि यो अनलाइनमा बोल्दाखेरि अलिकति गल्ती पनि होला, त्यसमा पनि म माफी चाहन्छु। किनभनेदेखिलाई डाइरेक्ट क्लासमा जुन हुन्छ हाम्रो प्रत्यक्ष रूपमा श्रेणी कक्षामा हुन्छ, श्रेणी कक्षामा चाहिँ केही भुल भयो भने सुधार्न सकिन्छ। तर यहाँ हामी सुधार्न सक्दैनौँ। अनलाइन क्लासको त्यसको फाइदा भए पनि बेफाइदा पनि छ, किनभने डाइरेक्ट नानीहरूसँग त्यो हाम्रो अन्तर्क्रिया हुन सक्दो रहेछ। र जे होस्, म जति एउटा सहयोग पुर्याउने हेतुले यहाँ उभिएको छु नानीहरूको समक्ष। र पहिला म सरल कविता पढ्न चाहन्छु। कविता छ, मैले भनिहालेँ, पहिलो पद छ, हाम्रो देश विशाल भारत, यहाँ एउटै बगैँचा भरि धेरै जाति र धर्म प्राण जनता बस्छन् गुजारा गरी। भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा। हाँगा पात लता अनेक थरीका छन् फुल छुप्पा, तर एउटै मूल छ मातृभूमि सबको स्वाधीन यो भारत। इच्छा मानिस त के ऋषिहरू ती स्वर्गका देउता तम्सिन्छन् यहाँ बस्नलाई, बस्युद्ध छन् पूर्ण ऐश्वर्यता। ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सुसन्तानले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल, हाम्रा रत्न विभूतिका कृतिहरू छन्
धेर चारैतिर। नाना साधन शक्तिका किरणले यो देश आलोकित, यो हो सात्विक साधना, सुपथको सत्संग सत्य आश्रय। खारी मानो कर्म शक्ति, प्रतिभा चम्किएर ज्योतिर्मय, पारिपूर्ण प्रकाश शान्ति पथमा पुग्दछन् महामानव। त कविता मैले यसरी पढेर नानीहरूलाई सरर पढेँ र अब म पहिलो पंक्ति, कविताको पहिलो पंक्ति म बुझाउन चाहन्छु र यो छ पहिलो पंक्ति। हाम्रो देश विशाल भारत एउटै बगैँचाभरि, धेरै जाति धर्म प्राण जनता बस्छन् गुजारा गरी। भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलो महकाउँछन् थरी थरी स्वाधीन यो देशमा। त अब कविले यहाँ के भन्नु हुँदैछ? अब नानीले बुझ्नुपर्ने कुरा छ, यो पहिलो हामीले पद पढिहाल्यौँ, पहिलो पद्यांश हामीले पढिहाल्यौँ र कवि उपाध्यायले पुष्पालज्यूले चाहिँ के भन्नु चाहनुहुँदैछ त्यो पहिला बुझ्नु पर्यो। के देशको महिमा चाहिँ कस्तो प्रकारले उहाँले गाउनु भएको छ, देश महिमा मार्फत चाहिँ के भन्नु चाहन्छ, के सन्देश छ, उहाँको भनेको आशय चाहिँ के हो, त्यो बुझ्नु हामीलाई आवश्यक छ। त यो भन्दैछ हाम्रो देश विशाल भारत। सबैलाई थाहा छ कि हाम्रो देश एउटा विशाल देश हो, विशाल भारत हो, अर्थात् विराट बृहत हाम्रो एउटा देश हो। अनि त्यसमा यहाँ एउटै बगैँचा भरि भनेर भनिन्छ। यो विशाल भारतलाई, एउटा विशाल देश छ, विशाल भारतलाई पनि एउटा बगैँचा भनेर कविले भनेको छ। अब बगैँचा भनेको चाहिँ के भनेको भन्दाखेरि बगैँचा भनेको चाहिँ फुलको बगैँचाको कुरा गर्नुभएको, कविले यो फुलको बगैँचाको कुरा गर्नुभएको छ। त्यस पछाडि धेरै जाति धर्म प्राण जनता बस्छन् गुजारा गरी। त यहाँ विभिन्न जाति धर्म सम्प्रदाय विभिन्न पन्थ विभिन्न संस्कार संस्कृति भएका मानिसहरू यहाँ देशमा, यो देशमा, यो हाम्रो मातृभूमिमा बस्दछन् भनेर भन्नुहुँदैछ अथवा भन्छन्। भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा। र भाषा भेष विभिन्न संस्कृति, भाषा भेष पनि आफ्नै आफ्नै छ, संस्कृति पनि आफ्नै छ, अनि साहित्य पनि आफ्नै आफ्नै छ, आफ्नै आफ्नै अस्तित्व छ, आफ्नै आफ्नै पहिचान छ, आफ्नै आफ्नै परिचय छ। तर मौलाई महकाउँछन् अर्थात् मौलिन्छ, यो फैलिएर जान्छ। महकाउँछ भने सुवासना फैलाउँछ, त्यस्तो एउटा सुगन्ध, त्यसलाई अझै राम्रो भन्दा हामी सुवासना भनौँ, त्यस्तो वासना फैलाउँछन्। यो थरी थरी कि एउटा होइन, थरी थरी विभिन्न प्रकारको यो स्वाधीन भारतमा भनेर कविले भन्नुभएको छ। त अब के बुझौँ? यसमा कविले भन्न चाहनु हुँदैछ कि हाम्रो देश, यसमा म अझै अलिकति व्याख्या गर्न चाहन्छु कि हाम्रो देश इतिहासलाई हामीले हेरौँ कि एउटा कविता पढ्दाखेरि चाहिँ खालि कविता एउटा साहित्य पढ्यौँ अथवा एउटा कविता पढ्यौँ भन्ने कुरा होइन। कवितासँग सबै कुरा जोडिन्छ, इतिहास जोडिन्छ, विज्ञान जोडिन्छ, धर्म जोडिन्छ, अध्यात्म जोडिन्छ, विभिन्न भूगोल जोडिन्छ, विभिन्न पक्षहरू जोडिन्छ। त हामीले यो कुरा जुन कविले गर्नुहुँदैछ त्यो कुरालाई बुझ्दाखेरि कविले के भन्नुहुँदैछ भनेदेखि हाम्रो विशाल भारतको कुरा गर्नुहुन्छ। विशाल भारत भन्नुको मतलब चाहिँ अब 3000 वर्षदेखि अगाडिको कुराबाट इतिहास छ हाम्रो भारतको। अनि 3000 वर्ष अगाडिको जुन हाम्रो भारतवर्ष छ त्यो भारतवर्ष चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा विराट मात्रै होइन, विशाल मात्रै होइन, ठुलो आकारको मात्रै होइन, ठुलो एरियाको मात्रै होइन, तर यो देशमा त्यति बेलादेखि नै 3000 वर्ष अघिदेखि, त्योभन्दा पनि अघिदेखि यहाँ
यस्ता यस्ता भाषा भाषी संस्कार संस्कृतिको एउटा जुन प्रभाव चल्यो अथवा एउटा यस्तो संस्कृतिहरू बनिए अर्थात् यस्तो ज्ञानको गङ्गोत्री जुन भारतमा चाहिँ विदेशका विद्वान भनाउँदाहरू भारतमा चाहिँ के छ त्यस्तो ज्ञानको खोजीमा आए अनि त्यो वर्षदेखि 3000 वर्षदेखि अगाडिबाट हेर्दाखेरि यहाँ विभिन्न हामी देख्छौँ विभिन्न जातिहरू आए, द्राविडहरू आए, आर्यहरू आए, हुनहरू आए, सकहरू आए, रिजनल ट्राइबहरू हुन्, विभिन्न जाति आए, विभिन्न जातिको आक्रमण भयो, विभिन्न जातिको यहाँ उयो भयो, तर सँगसँगै विभिन्न जातिको फेरि के भयो मिलन भयो, विभिन्न संस्कृतिको सम्मिश्रण भयो। त्यो सम्मिश्रण हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा नयाँ सभ्यता, एउटा नयाँ संस्कृतिको जन्म भयो, जुन संस्कृति चाहिँ भारतको संस्कृतिको नामले परिचित छ। अनि त्यो संस्कृति चाहिँ अनि त्यो सभ्यता जस्तो सभ्यता सिन्धु सभ्यता, हडप्पाको सभ्यता, मोहेन्जोदडो र हडप्पाको सभ्यता, त्यो जति उच्चतम अहिले पश्चिमको देशमा भारत जति बेला एकदमै ऐश्वर्यशाली मात्रै होइन ज्ञानको क्षेत्रमा पनि जस्तो एकदम उच्चतम स्तरमा पुगेको थियो ज्ञानको क्षेत्रमै, अनि सँगसँगै समृद्धिको क्षेत्रमा, धन दौलतको क्षेत्रमा पनि, संसाधनको क्षेत्रमा पनि जति उचाइमा पुगेको थियो त्यो चाहिँ त्यति बेला पश्चिमको देशहरू, पाश्चात्य देश भन्छ, वेस्टर्न कन्ट्रिजहरू भनौँ, त्यो पश्चिमका देशहरू, पाश्चात्य देश पनि भनिन्छ नेपालीमा, त्यो देशका मानिसहरू यायावर अर्थात् उनीहरू त्यति बेला अझै जङ्गली मानिसहरू थिए। अनि इतिहासलाई केलाउँदाखेरि त्यति बेलाको जुन इतिहास छ सबभन्दा प्राचीन एउटा ज्ञानको गङ्गोत्री अथवा ज्ञानको एउटा क्षितिजमा कोरिएको रेखा, अनि एउटा ज्ञानको भण्डार, एउटा रसको भण्डार, एउटा सौन्दर्यको भण्डार, त्यो चाहिँ भारतवर्षमा मात्रै रह्यो भन्दैछ। भारतवर्षमा मात्रै रह्यो अथवा हाम्रो भारत देशमा मात्रै रह्यो। त्यसले गर्दाखेरि यहाँ अनि सबभन्दा ठुलो कुरो चाहिँ त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अनेकतामा एकता, अनेकतामा एकता। हामी पढ्छौँ नि इतिहासमा युनिटी एन्ड डाइभर्सिटी भन्छौँ, अनेकतामा एकता। त्यो अनेकतामा एकता चाहिँ अहिलेसम्म पनि यथावत भएर बसेको छ। प्राचीन कालदेखिको आजसम्म पनि, वर्तमान समयमा पनि विभिन्न धर्म, जाति, सम्प्रदाय, पन्थ भए तापनि र सँगसँगै विभिन्न ज्ञानको धाराहरू बगे पनि, विभिन्न शाखा प्रशाखाहरू, हजारौं शाखा प्रशाखाहरू भए तापनि, तर पनि अहिले पनि भारत चाहिँ एक भएर बसेको छ। त्यही कुरा भन्नु चाहँदैछ, एउटै बगैँचाभरि चाहिँ के भएको छ भने विभिन्न जातिको धर्मका मानिसहरू बस्छ आफ्नो जीवन यापन गरेर। त्यस्तो उदाहरण चाहिँ दुर्लभ छ। हामी विदेशमा पनि पाउँदैनौँ। विदेशका विद्वानहरू त्यही कारण भारतमा आएर भारत किन यस्तो छ, यस्तो एकता छ भन्ने कुराहरू उहाँहरूले खोजी गर्दैछ। पहिला आउनु भइसकेको यो कुराहरू, त्यो पछाडिबाट भन्दैछु। अर्थात् कवि उपाध्यायज्यूले के भन्नु चाहेको छ भनेदेखि चाहिँ युनिटी अफ स्पिरिटको कुरा गर्नुहुँदैछ। युनिटी अफ स्पिरिट भन्नुको मतलब चाहिँ त्यो एकताको जुन एउटा शक्ति छ, त्यो एकताको शक्ति चाहिँ हामी अन्य देशमा पाउनु सक्दैन। त्यही कारण भारतको जुन एउटा चित्र जुन चाहिँ छ त्यो रङ्गीन चित्र छ। कोलाज जस्तो नि, विभिन्न रङहरू मिलाएको एउटा कोलाज हुन्छ नि, त्यसलाई हेर्दाखेरि कति राम्रो। त्यस्तै एउटा बगैँचा, थुप्रो रङ बिरङ्गीमा फुलहरू फुलेको बगैँचा। अनि त्यो बगैँचा भन्नुको मतलब चाहिँ हाम्रो त्यो देशभित्र चाहिँ के हुन्छ, विभिन्न जातिहरू छन्, विभिन्न भाषा भाषीहरू छन्, विभिन्न संस्कार संस्कृतिहरू छन्, अवलोकन गर्नेहरू छन्, मानिराखेका छन्। र त्यो यसो हेर्दाखेरि कुनै
चलचित्र पो हेरेर राम्रो चलचित्र हेर्दै गुज्रिँदैछु कि भन्ने खालको एउटा कल्पना अथवा अनुभव हुन्छ। भारत देशको चित्र त्यस्तो छ, त्यस्तो एउटा अद्भुत र 3000 वर्ष अघिको त्यो रङ्गी बेरङ्गी एउटा चित्र जुन छ त्यो आज पनि यथावत कायम छ भन्ने कविले बताउनु हुँदैछ। र यहाँ विभिन्न भाषा संस्कृति, अब संस्कृति भनेको कुरा चाहिँ हाम्रो नानीहरूले, अब तिमीहरूलाई थाहै छ संस्कृति चाहिँ भानु जयन्तीमा यसो आफ्नो के अरे जातीय ड्रेस लगाएर, जातीय टोपीहरू लगाएर है, कुन्यु चोलोहरू लगाएर अथवा ढाका उयोहरू लगाएर है, अनि सँगसँगै कतिवटा जातीय नृत्यहरू प्रस्तुत गरेर, लोक नृत्यहरू प्रस्तुत गरेर, अनि विभिन्न पर्वहरू मनाएर, माघे सङ्क्रान्तिहरू मनाएर हाम्रो संस्कृति चाहिँ त्यो हो। खानपान भनौँ है, हो भने त्यति मात्र होइन। संस्कृति भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने त्यसको बृहत अर्थ छ। संस्कृति भन्दाखेरि चाहिँ हामीले सबभन्दा ठुलो देशको संस्कृति चाहिँ अन्तर्निहित छ। अन्तर्निहित भनेको भित्र छ, यो बाहिर भौतिक रूपमा छैन। संस्कृति भनेको हाम्रो जीवनको आचरण, हामीले हाम्रो जीवनलाई कसरी चलाउनु पर्ने, कसरी जीवन यापन गर्नुपर्ने, सँगसँगै त्यो भित्र पनि आउँछ आफ्नो अस्तित्व कसरी बचाइराख्नु पर्ने, आफूले कसरी आफ्नो जुन चाहिँ जाति छ अर्थात् आफ्नो देश छ त्यसलाई, राष्ट्रलाई कसरी बचाउनु पर्ने। र संस्कृति भन्ने एउटा विराट कुरा हो। अनि कुनै पनि जातिको संस्कृति अथवा कुनै पनि देशको संस्कृति सशक्त छ भने त्यो देश चाहिँ कहिले पनि अधोपतन गतिमा जानु सक्दैन। भारतवर्षको दृश्य त्यस्तै छ, भारतवर्षको उदाहरण त्यस्तै छ। र कला आयो, त्यसपछि कलाको कुरा, साहित्यको कुरा। साहित्यले एउटा साहित्य भन्नुको मतलब कल्याणको निम्ति लेखिने कुराहरू, हितको निम्ति लेखिने कुराहरू, एउटा भावना छ, प्रत्येक मानिसको भावना छ। तर त्यो भावना एउटा परिष्कृत रूपमा भन्नुको मतलब एकदमै राम्रोसँग सजावटसँग भाषाको प्रयोग, त्यसमा बिम्बका प्रयोग, विभिन्न कुराहरू जो एउटा कविता कथा जीवनी लेखिन्छ साहित्यमा, त्यस्तो एउटा जनकल्याणको हितमा गरिने परिष्कृत भावनालाई है एउटा लेखबद्ध गरेर अथवा लेखेर शब्दबद्ध गरेर जुन प्रयोग गरिन्छ अनि मानिसको निम्ति त्यो पढिन्छ, त्यो नै ठुलो हाम्रो उदाहरण हो। अनि हाम्रो देशको कुराको हिसाबमा जति पनि जुन भन्दैछ मौलाई महकाउँछन् थरी थरी यो स्वाधीन देश। हाम्रो देश त स्वाधीन देश हो, स्वतन्त्र देश हो। त्योभन्दा अगाडि गुलामी देश थियो। 200 वर्ष अङ्ग्रेजले शासन चलायो। तत्पश्चात त्यो गुलामी देशबाट मुक्ति हामीले पायौँ। त मुक्ति पाए तापनि मुक्ति पछाडि पनि हाम्रो जुन चाहिँ देश छ विभिन्न जातिको आफ्नो आफ्नो भाषा, साहित्य, संस्कृति चाहिँ मौलाइराखेको छ, फस्टाइराखेको छ, समृद्धितिर गइरहेको छ, ऊर्ध्वमुखी भइरहेको अथवा प्रोग्रेसतिर अथवा प्रगतितिर गइरहेको छ। अनि त्यसलाई संरक्षण गर्ने राष्ट्रको जुन सरकार छ, सरकारका निकायहरू छ, त्यसलाई संरक्षण गर्ने काम पनि भइरहेको। जस्तो हाम्रो नेपाली भाषाले मान्यता पायो 1992 सालमा, त्यो एउटा ठुलो कुरा हो, ठुलो उपलब्धि हो। त मातृभाषाको हामीले महत्त्व पनि बुझ्नुपर्ने रहेछ। सँगसँगै हामीले देशको इतिहास पनि बुझ्नुपर्ने रहेछ, संस्कृति पनि बुझ्नुपर्ने रहेछ, सभ्यता पनि बुझ्नुपर्ने रहेछ। हाम्रो जुन चाहिँ अनेकतामा एकताको जुन पाठ पढाइँदैछ, युनिटी अफ स्पिरिट जुन चाहिँ छ, विच इज वान अफ द रिमार्केबल फिचर्स इन आवर कन्ट्री। हाम्रो देशमा त्यस्तो जुन चाहिँ छ, जुन एकताको भावना छ, त्यो शक्ति छ। त्यो मनबाट जुन चाहिँ पवित्र धारा बग्छ, पवित्र धारा, राष्ट्रिय भक्ति बग्छ, त्यो जस्तो चाहिँ
हामी पहिलाका जति पनि हाम्रा महापुरुषहरू छ त्यो महापुरुषहरूबाट हामीले त्यो कुरोलाई आत्मसात गर्यौँ, अंगीकार गर्यौँ, त्यसलाई मानिलियौँ, आत्मसात गर्यौँ र त्यो कुरो अहिले पनि छ। र त्यसै कारण हामीले देशको महिमा गाउँदैछौँ। कविको आशा यही हो, कविको भनाइ यही हो। यसबाट नानीहरूले बुझ्ने प्रयास गर्नु पर्यो। मैले जति कुराहरू भने त्यो कुराहरूलाई नानीहरूले अझै केलाउने मेरो, किनभने एउटा कविता पनि के हुन्छ भने विभिन्न खालि कविताको अर्थ बुझाइयो भनियो, कविले यसो भन्दैछ मात्रै होइन, तर कविताले विभिन्न एउटा आयाम बोकेको हुन्छ, त विभिन्न अर्थ बोकेको हुन्छ, विभिन्न कुरोको भनाइ बोकेको हुन्छ, विभिन्न एउटा ज्ञानको द्वार खोलिदिन्छ। एउटा के हो भनेदेखिलाई एउटा कल्पनाको एउटा असीमित लिमिटलेस त्यो भावना खोलिदिएको हुन्छ, त्यो पवित्र भावना हुन्छ, त्यो समर्पित भावना हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ देशभक्ति हामीले गर्यौँ। जस्तो ठुलो मानिसहरूलाई हामी आदर गरेर श्रद्धाभाव गर्छौँ है, उहाँहरूलाई हामी श्रद्धाञ्जली, मृतकहरूलाई हामी श्रद्धाञ्जली पनि टक्राउँछौँ है, शुभकामना टक्राउँछौँ है। तर देशलाई चाहिँ हामी देशभक्ति, भक्ति भन्नुको मतलब अब के भयो? भक्ति भनेको चाहिँ एउटा ईश्वरलाई गरिने आराधना। हामीले देशलाई ईश्वरसँग तुलना गर्दैछौँ त भनेपछि हाम्रो देश, हाम्रो राष्ट्र एउटा ईश्वरको समतुल्य रहेछ, कति ठुलो रहेछ, कतिमा। त्यसै कारण हाम्रो भारतवर्ष विशाल देश हो भनेर भन्दैछ। विशाल हाम्रो भारत देश, विराट हाम्रो भारत देश, जहाँ विभिन्न थरीका भाषा, वेशभूषा, विभिन्न संस्कार संस्कृति, विभिन्न ज्ञानका धाराहरू है, विभिन्न साहित्यहरू मौन छन्। अनि एकै ठाउँमा रङ्गी बिरङ्गी भएर पनि विभिन्न प्रकारका विभिन्न किसिमका भएर पनि एउटै स्रोतमा बग्दछ, एउटै प्रवाहमा बग्दैछ भन्ने कविको आशय छ। यसमा म एउटा कुरा अझै भन्न मन लाग्यो। जस्तो हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि कालिदासले जुन चाहिँ अभिज्ञान शाकुन्तलम लेखिएको थियो त्यसको उहाँले पनि महाकवि देवकोटाले पनि एउटा महाकाव्य लेख्नुभयो, शाकुन्तल भन्ने एउटा महाकाव्य लेख्नु भएछ। त्यहाँ उहाँले लेखेको चाहिँ एउटा भर्सानो छ, म तपाईँलाई अलिकति भन्न चाहन्छु। मिठो लाग्छ मलाई ती कथा प्राचीन संसारको भारतवर्षको, भन्नुको मतलब नेपाली र नेपालीहरूको मात्रै जयगान गीत गाएन, जयगान गरेनन् उहाँले पनि, भारतवर्षको पनि महिमा गाए, भारतवर्षको पनि गुणगान गाए। खालि नेपाल र नेपालीहरूको गरेनन्, भारतवर्षको गुणगान गाए। भन्नुको मतलब भारतवर्षका जस्तो जुन कालिदासबाट कति प्रभावित रहेछ, कति प्रभावित। देवकोटाको त कुरै छोडिदेऊ, विदेशका ठुला ठुला विद्वानहरू पनि कालिदासको जुन चाहिँ लेखन शिल्पबाट, लेखन शक्तिबाट उनीहरू पनि दङ्ग रहेका छन्। कतिले त भनेका पनि छन्, शेक्सपियर, वर्ड्सवर्थ, किट्स जस्ता विश्व चर्चित कविहरूलाई पनि कालिदासको जुन शक्ति छ लेख्ने, आकाशबाट व्योमबाट अर्थहरू माने शब्दहरू झिकेर त्यसलाई शब्दबद्ध गर्थे, त्यस्तो शक्ति, त्यसलाई मणिकञ्चन भनिन्छ। मणिकञ्चन, मणिकाञ्चन, मणि भनेको चाहिँ एउटा रत्न, मणिको अर्थ हो रत्न, काञ्चनको अर्थ हो सुवर्ण, सुवर्ण भनेको सुनको। अर्थात् रत्न र सुन मिलेर अब एउटा नयाँ चिज, एउटा बहुमूल्य चिज जस्तो बनिन्छ। त्यस्तै कालिदासको कल्पना शक्ति, कालिदासको लेखन शक्ति र शिल्पले चाहिँ त्यस्तो एउटा अभिज्ञान शाकुन्तलम जस्तो लेख्न सके। अरू पनि धेरै लेखेका छन्, त्यस्तो शक्ति भएको कवि। त्यसैकारण देवकोटा जस्तो कविहरू मात्रै होइन, विश्वका कविहरू पनि उहाँसँग दङ्ग भएका छन् र त्यो कुरा लेखिएको छ, समालोचकहरूले लेखिएका छन्। समालोचक त्यो बिना मिथामा नानीहरूलाई यो भन्नु चाहेको होइन, समालोचकहरूले लेखिसकेका छन्।
त्यस्ता कविहरू भारतवर्षको भूमिमा यो त्यस्तो भूमि हो, त्यस्तो धरती हो जहाँ यस्ता विभूतिहरूले जन्म लिएका छन्। त यो स्वाधीन भारत, यो पराधीन भारत होइन, र स्वाधीन भारतमा चाहिँ त्यो प्रकारको जुन आयो, जस्तो एउटा बाढै आयो, स्वाधीन भारत हुनु अगाडि एउटा आन्दोलन चल्यो स्वतन्त्र भारतको निम्ति है। अनि त्यस पछाडि स्वतन्त्र भएपछि पनि देशभक्तिको गीतहरू रचियो, देशभक्तिको कविताहरू रचियो, देशभक्तिको कथाहरू रचियो। त्यस्तैबाट प्रभावित भएर पनि हाम्रा कवि पुष्पलाल उपाध्यायज्यू पनि प्रभावित भएर यो देशमयमा कविता लेखे अथवा रचे। र यसको एउटा अर्थ जुन चाहिँ छ, हामीले अलिकति त्यसलाई अलिकति गहिराइमा, नानीहरूलाई अब त्यो बानी छैन, म नानीहरूलाई निवेदन गर्छु यसलाई अलिकति घरिघरि सुन्ने बानी गर्दाखेरि राम्रो होला। शब्दहरू प्रयोग मैले जुन चाहिँ गर्दछु त्यो सायद अलिकति अप्ठ्यारो या क्लिष्ट पनि लाग्न सक्ला, तर त्यो अलिकति भाषासँग पनि हामी परिचय हुँदै जानु पर्यो। यसलाई घरिघरि सुन्यौँ भने नानीहरूले यसलाई युट्युबमा पनि पाइहाल्नुहुन्छ, त्यसले गर्दा युट्युबमा असुविधा छैन, अनलाइन क्लास सकिहाल्दैन, त्यो युट्युबमा बसेकोले गर्दाखेरि नानीहरूले त्यसलाई फेरि पनि बारम्बार हेर्न सक्नुहुन्छ। र यस्ता कवि जसले त्यस्ता विभूतिहरू जन्मे र हाम्रो देशमा चाहिँ यो प्रकारको संस्कृतिहरू, यस्तो साहित्यहरू, कलाहरू महकाइराखेको छ, सुवासित फैलिरहेको छ, सुवासना फैलिरहेको छ, खालि भारतमा होइन विश्वभरि नै। अब म दोस्रो पद्यांशमा आउँछु र दोस्रो पद्यांश फेरि म नानीहरूलाई पढाउन चाहन्छु। हाँगा पात लता अनेक थरी छन्, फुल झुप्प तर एउटै मूल छ मातृभूमि सबको स्वाधीन यो भारत। इच्छा मानिसको त के, ऋषिहरू ती स्वर्गका देउता, तम्सिन्छन् यहाँ बस्नलाई, बसुदछन् पूर्ण ऐश्वर्यता। अब त्यो कुरा कविले यहाँ एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ नानीले। त्यो कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ त्यो कुरा चाहिँ नानीले ख्याल गर्नुपर्छ। हाँगा पात लता अनेक थरी छन् तर फुलको झुप्पा चाहिँ झुप्पा तर एउटै छ। एउटै मूल छ मातृभूमि सबको स्वाधीन यो भारत। इच्छा मानिसको त के, ऋषिहरू ती स्वर्गका देउता, तम्सिन्छन् यहाँ बस्नलाई, बसुदछन् पूर्ण ऐश्वर्य। या स्वाधीन यो भारतसम्म चाहिँ स्वाधीन भारतको कुरा गरेका छ कविले। अब यहाँबाट दोस्रो जुन चाहिँ इच्छा मानिसको त के भन्नुको मतलब चाहिँ अब त्यहाँबाट अलिकति कवि इतिहासपट्टि गएको छ। भारतवर्षको गौरव गाथा अथवा 2500 वर्ष अगाडि, 3000 वर्ष अगाडि के कस्तो थियो, ऋषि मुनिको कुराहरू गरेका छन्। त्यसको मतलब हो अहिले वर्तमान समयको कुरा होइन, वर्तमान समयको स्वाधीन भारतसम्मको ठिकै छ, तर जुन चाहिँ ऋषि मुनिको कुरा गरेका छन्, ऋषि मुनि पनि यहाँ बस्नलाई तम्सिन्छन् भन्ने कुराहरू गरेका छन्, स्वर्गका देउताहरू पनि तम्सिन्छन् भन्ने जुन कविले लेख्नु भएको छ त्यो चाहिँ पहिलो पंक्तिसँग फर्स्ट जुन चाहिँ स्टेन्जा अथवा पद्यांश, अनि दोस्रोको जुन चाहिँ दुईटा उयो छ लाइन छ त्योसँग तल्लो लाइन मिल्दैन। त्यो तल्लो लाइन चाहिँ इतिहाससँग छ। मैले त्यो इतिहासबारे भारतको आफ्नो गौरव गाथा, भारतको प्राचीन कालमा कस्तो थियो त्यसको एउटा चित्र त मैले बताइसकेँ। र पनि यहाँ आएर चाहिँ कविले त्यो दुईटा लाइन कोरिदिएको छ। पहिलो भयो फर्स्ट स्टेन्जा अथवा पहिलो पद्यांश, दोस्रो चाहिँ मातृभूमि सबको स्वाधीन यो भारत भन्नेसम्म आएको छ। दोस्रोदेखि चेन्ज भएको छ, अर्थात् परिवर्तन गरेको छ। ऊ विगतको गौरव गाथा, इतिहासको मोहप्रति, अतीतको मोहपट्टि, देशको महिमा, खास महिमा गाउनु त्यतापट्टि जानुपर्छ। खास महिमाको कुरा, गुणगानको कुरा चाहिँ यहाँबाट सुरु गर्नुपर्छ। र यसले गर्दाखेरि चाहिँ अब यो स्वाधीन भारतमा चाहिँ फुलको झुप्पाको कुरा गरेका छन्। हामी अनेक थोरको छौँ, हाँगा पात छौँ, लता भनेको लहरा, अनेक थरीको छन्, फुलको झुप्पा। त अघि नै मैले भनिहालेँ यो कुरोलाई पनि फर्स्ट जुन चाहिँ पद्यांश त्योसँग बुझ्न सकिन्छ।
र फूल भनेको कुरा त फूलकै कुरा चाहिँ कविले किन ल्याउनु भयो? फूलकै कुरा चाहिँ कविले यहाँ विशेष रूपमा फूलको झुप्पा माथि बगैँचा यो किन चाहिँ उल्लेख गर्नुभयो? यस्तो कुराहरू हामीले हेर्नुपर्छ। माथि बगैँचा भनेको छ, फेरि तल आएर फूलको झुप्पा भनेको छ, अथवा फूलको कुरा किन कविले घरिघरि दोहोऱ्याउनु हुँदैछ? यसमा नानीहरूले बुझ्नुपर्ने कुरा हो भने फूलको कुरा चाहिँ फूलको थुप्रो त्यसको उयो छ। हामीले फूल देख्छौँ, हेर्छौँ, घरमा सजाउँछौँ, राम्रो लाग्छ, बिहातिर पनि उयो गर्छौँ, हामीले भगवान्लाई पनि चढाउँछौँ, भगवान्को पूजामा आराधनामा पनि प्रयोग गर्छौँ है, श्रद्धाञ्जली चढाउँदा पनि प्रयोग गर्छौँ। विभिन्न छ यसको प्रयोग। भिन्नै एउटा सुवासना फैलाउँछ, स्वाभाविक हो। सँगसँगै फूलको एउटा के छ भनेदेखिलाई क्षणिकता छ। नानीहरूलाई थाहा छ, फूल पर्छ, यो सिजनमा फूल फुल्यो, मुर्झाएर जान्छ, एउटा समय भएपछि त्यो मुर्झाएर जान्छ। तर त्यो सुन्दर छ, केही समयको लागि अवस्था त्यो कति सुन्दर छ, कति सुवासना भने सुवासना छोडिराखेको छ, सुवासना आउने। त्यस्तै जीवन हाम्रो छोटो छ, नश्वर छ, यो प्रतीकात्मक नश्वर छ। हाम्रो जीवन पनि हाम्रो कहिले बित्छ कुनै निश्चित छैन, अनिश्चित छ। अहिले महामारीमा हेर्नुहोस्, राम्रै मान्छेले आफ्नो कति बेला के हुन्छ भन्नै सकेको छैन। हाम्रै जीवन के हुन्छ भन्नु सक्दैन। त माने कुनै एउटा निश्चितता, जीवनको क्षणभङ्गुरताको कुरा गरेको छ कविले। एउटा कुरा अर्थात् त्यो क्षणभङ्गुरतामा, त्यो कम्ती क्षणमा पनि हामीले राम्रो काम कसरी गर्नु सक्दो रहेछौँ, असल काम, उत्तम काम कसरी गर्नु सक्दो रहेछौँ। र फूलको जुन चाहिँ सुवासना छ, त्यो सुवासना मात्रै होइन, त्यसले एउटा चेतना पनि बोक्दो रहेछ। चेतनाको बाहक, बोक्नेलाई बाहक भन्छौँ हामी। चेतना भने कन्सियसनेस, मान्छेको चेतना नै ठुलो कुरा हो। त्यो चेतनाको बाहक चाहिँ हामी फूललाई, कविले पनि भनेका छन्, अनि फूललाई माने। त्यसकै फूलको झुप्पा अर्थात् भारतवर्ष चेतनाको बाहक हुन् भन्दैछन् कविले। अलिकति गहिराइमा हामीले हेर्नु पर्यो। चेतनाको बाहक अथवा चेतना अथवा त्यो ज्ञानलाई विश्वभरि त्यो सुवासना फैलाउने त्यस्तो हाम्रो देश र विभिन्न थरीको भएर पनि एउटै झुप्पा भएर, एकता भएर, एक भएर, एकताको पाठ पढाएर हामीले हाम्रो ज्ञान, हाम्रो संस्कृति जोगाएर हामीले विश्वमा त्यो सुवासना फैलाइराखेका छौँ भन्ने कविको भनाइ हो। अनि एउटै मूल छ, मातृभूमि सबको स्वाधीन यो भारत। मातृभूमि हाम्रो भारत देश, हाम्रो मातृभूमि। मातृभूमि भनेको आमा, यो धरती यो आमा भन्ने कुरा छ, धरती। त मातृभूमि भन्नुको मतलब चाहिँ अब त्यसै कारण हामीले यसलाई मातृभूमिलाई हाम्रो देश भन्छौँ र देशभक्ति या देशसँग देश प्रेम हामी भन्छौँ। अनि त्यो देशभक्ति र मातृभूमिप्रतिको जुन हाम्रो जुन चाहिँ एउटा पवित्र माया, पवित्र एउटा समर्पणको भाव हुन्छ, त्यो चाहिँ यो धरतीलाई, यो भूमिलाई, यो हाम्रो देशलाई, त्यो पवित्र भावना, चोखो भावना, अनि त्यो चाहिँ एउटै हाम्रो मातृभूमि हो। यो स्वाधीन, यो स्वतन्त्र भारतमा, स्वतन्त्र भनेको हामी उन्मुक्त भएर ढुक्कैले आफूलाई लागेको इच्छाहरू, आफूलाई लागेको कुराहरू हामीले राम्रो काम, यसको मतलब यो होइन नराम्रो, आफूलाई लागेको इच्छाहरू नराम्रो पनि हुनसक्छ। मानवीय कुराहरूलाई, मानवीय दृष्टिकोणमा, मानवताको दृष्टिभङ्गी लिएर, मानवतालाई सिरोपर गरेर जुन हिँड्ने देश, त्यो चाहिँ एउटै हो हाम्रो मातृभूमि, त्यो चाहिँ हाम्रो भारत देश है भनेर कविले भन्नुहुँदैछ। अब त्यस पछाडि अब इच्छा मानिसको त के, ऋषिहरू स्वर्गको देउता भन्दछन्। अथवा ऋषिहरू यहाँदेखि छुट्टिएको कुरा मैले अघि नै बताएँ। कविले को इङ्गित छ, इसारा गर्नुभएको छ, सङ्केत गर्नुभएको छ।
हाम्रो प्राचीन भारतको ज्ञानको कुरा गर्नुभएको छ, संस्कृतिको कुराहरू गर्नुभएको छ। र यो चाहिँ हामी नानीहरूबाट छोटो ब्रेक लिएर फेरि यो रहन पद चाहिँ पढाउने अर्थात् नानीहरूको समक्ष फेरि पनि उपस्थित हुनेछु।